नमस्कार। सबभन्दा पहिला मेरो परिचय दिन चाहन्छु। म महेन्द्र पालुङा, फुरुम्बो पालुङा वंश प्रतिष्ठान उपत्यका समन्वय समितिको सचिव र आजको यो कार्यक्रम बिरामीद्वय श्री नरबहादुर पालुङा र श्री सन्तोष पालुङालाई सङ्कलित सहयोग रकम हस्तान्तरण गरिने एउटा अनौपचारिक कार्यक्रम रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कोभिड-19ले विश्व नै आक्रान्त भएको यो अत्यन्तै विषम परिस्थितिमा त्यसको साथसाथै नेपाल सरकारले पनि अहिले चाहिँ तपाईको विभिन्न कार्यक्रमहरू, जमघटहरू, भेला सभा सम्मेलनहरू गर्न नपाउने भन्ने खालको चाहिँ सन्देश अथवा जानकारी प्रवाह गरेको यो वर्तमान परिवेशमा हामीले त्यस्तो खालको ठुलो र औपचारिक कार्यक्रम यहाँ राखेका छैनौँ। यो भनेको अनौपचारिक कार्यक्रम, यो सहयोग चाहिँ बिरामीद्वयलाई हस्तान्तरण गर्ने एउटा अनौपचारिक कार्यक्रम मात्रै हो। अब त्यसको साथसाथै हामी आफैले पनि सुरक्षित रहनुपर्ने, सुरक्षाका सबै उपायहरू अपनाउनु पर्ने वर्तमान परिवेशमा हामी यसलाई चाहिँ एउटा अनौपचारिक कार्यक्रमको रूपमा म सञ्चालन गर्न गइरहेको छु। उपस्थित सम्पूर्ण गण्यमान्य महानुभावज्यूहरू, ताप्लेजुङ जिल्ला फुङलिङ नगरपालिका वडा नम्बर 3 सिम्ले स्थायी घर भई हाल कपन बालुवाखानी काठमाडौँमा अस्थायी रूपमा बसोबास गर्दै आउनुभएका श्री नरबहादुर पालुङा, जो चाहिँ दुईवटै उहाँको मृगौलाले काम गरिरहेको छैन र उहाँको स्वास्थ्य स्थिति अत्यन्तै नाजुक अवस्थामा छ। त्यसै गरी ताप्लेजुङ जिल्ला फुङलिङ नगरपालिका वडा नम्बर 8 दोखु स्थायी घर भई हाल काठमाडौँको जैसी देवलमा अस्थायी रूपमा बसोबास गर्दै आउनुभएका श्री सन्तोष पालुङाज्यू, उहाँको टाउकोमा रगत जमेर उहाँ चाहिँ प्यारालाइसिस अवस्थामा हुनुहुन्छ र उहाँको स्वास्थ्यमा चाहिँ क्रमिक रूपमा सामान्य सुधार आएको पनि छ। दुवैजना बिरामीहरूको आर्थिक अवस्था चाहिँ नाजुक भएको हुँदा उहाँहरूको जीवन रक्षाको लागि उहाँहरूको जीवन बचाउ अभियान अन्तर्गत हाम्रो फुरुम्बो पालुङा वंश प्रतिष्ठानको माध्यमबाट विभिन्न शाखा, समिति तथा प्रवास शाखाहरूबाट अभियानहरू हामीले चलाएका हौँ र चलाइँदै आएको हो र सोही अनुरूप सोही अभियान बमोजिम विभिन्न शाखा पदाधिकारीज्यूहरूको संयोजन तथा अभियानबाट सहयोग रकमहरू जुटाउने काम भएको हो। यसरी विभिन्न शाखा तथा समितिहरूको सक्रिय संयोजनमा संयोजनकर्ताहरूको सक्रिय सहयोगमा यसरी चाहिँ सङ्कलन भएर चाहिँ आएको छ, भइरहेको थियो र त्यो सङ्कलन चाहिँ के कति कसरी भएको छ भन्ने कुरा म यहाँहरू समक्षलाई चाहिँ वाचन गरेर म सुनाउन गइरहेको छु। सबभन्दा पहिला बेलायत युकेबाट अभियानकर्ता तथा संयोजनकर्ताहरू शिवकुमार पालुङा, अमृता पालुङा सबेनहिम, ललित पालुङा, तुलसी पालुङा, दिल पालुङा लगायत अन्य दाजुभाइ तथा दिदीबहिनीहरू सहित अन्य इष्टमित्रहरूको सहयोगमा सङ्कलित रकम नेहरू 4,78,987 रुपैयाँ यो चाहिँ युकेबाट प्राप्त भएको सहयोग रकम हो। त्यस्तै गरी दक्षिण कोरियाबाट सुभद्रा पालुङा, शान्तिला पालुङा, खगेन्द्र पालुङा लगायत अन्य इष्टमित्रहरूको सहयोगमा सङ्कलन भई आएको जम्मा रकम नेपाली रुपैयाँ 2,38,500 यो दक्षिण कोरियाबाट प्राप्त भएको सहयोग हो। त्यस्तै हाम्रो ताप्लेजुङका अभियानकर्ताहरू, विशेष गरी यसमा चाहिँ हाम्रो
अम्बरबहादुर पालुङा उहाँको चाहिँ प्रमुख योगदान भएको देखिन्छ, किनकि हाम्रो फुरुम्बो पालुङा वंश दाजुभाइहरू सबैभन्दा बढी चाहिँ ताप्लेजुङमै हुनुहुन्छ र ताप्लेजुङमा चाहिँ घर घरमा गएर एकदम उहाँले चाहिँ धेरै चाहिँ के अरे उहाँले दुःख कष्ट गरेर चाहिँ सङ्कलन गर्नुभएको छ। त्यसरी ताप्लेजुङका अभियानकर्ताहरू अम्बरबहादुर पालुङा, काजीमान पालुङा, दिल्ली पालुङा, दिलमाया पालुङा, निलम पालुङा लगायत थुप्रै दाजुभाइ तथा दिदीबहिनीहरू सहित इष्टमित्रहरूको सहयोगमा सङ्कलित रकम नेपाली रुपैयाँ 1,45,876 रुपैयाँ यो ताप्लेजुङबाट आएको हो। त्यसै गरी हाम्रो अभियन्ता अम्बरबहादुर पालुङाकै चिनजानको एकजना हाम्रो दमक झापामा हुनुहुन्छ, उहाँको नाम चाहिँ तपाईँको कल्पना योङहाङ। कल्पना योङहाङले पनि दमक झापाबाट चाहिँ के अरे उहाँले चाहिँ केही रकमहरू सङ्कलन गरेर चाहिँ उहाँले उता अमरबहादुर पालुङालाई नै पठाइदिनु भएको थियो र उहाँको योगदान पनि अत्यन्तै सराहनीय छ। उहाँलाई पनि हामी चाहिँ हृदयदेखि नै हामी धन्यवाद दिन्छौँ, कल्पना योङहाङ। त्यस्तै हङकङका हाम्रा अभियानकर्ताहरू रिता थलङ पालुङवा, छत्र फुरुम्बो, सुरेश पालुङवा, सूर्य पालुङवा, इन्द्र फुरुम्बो तथा सरिता पालुङवा नाल्बो लगायत अन्य हङकङवासी इष्टमित्रहरूको सक्रिय सहयोगमा सङ्कलन भई आएको रकम नेपाली रुपैयाँ 1,29,820 रुपैयाँ यो हङकङबाट प्राप्त भएको सहयोग रकम हो। त्यसै गरी हाम्रो अमेरिकाबाट पनि सहयोग प्राप्त भएको छ। अमेरिकाका हाम्रा अभियानकर्ता संयोजनकर्ता वरक हाङ पालुङवा तथा दीपक थेबे लगायत अमेरिकावासी अन्य इष्टमित्र साथीभाइहरूको सहयोगमा सङ्कलन भई आएको अमेरिकाबाट आएको नेपाली रुपैयाँ 1,18,466 रुपैयाँ यो चाहिँ हाम्रो अमेरिकाबाट प्राप्त भएको सहयोग रकम हो। त्यस्तै हाम्रो जापानबाट पनि सहयोग प्राप्त भएको छ। जापानका हाम्रा अभियानकर्ता संयोजनकर्ता सुदीप पालुङा, उहाँलाई चाहिँ नैनाहाङ भनेर पनि चिनिन्छ, पार्वता पालुङा, पारु लगायत अन्य जापानवासी इष्टमित्रहरूको सहयोगमा सङ्कलन भई आएको नेपाली रुपैयाँ 1,02,733 रुपैयाँ यो रकम जापानबाट उपलब्ध भएको हो। त्यस्तै हाम्रो साउदी अरेबियाबाट पनि प्राप्त भएको छ हाम्रो सहयोग रकम। साउदी अरेबियाबाट हाम्रा अभियानकर्ताहरू संयोजनकर्ताहरू दिलमाया पालुङा, उहाँलाई पवित्रा भनेर पनि चिनिन्छ, त्यस्तै बिकेन पालुङा, लक्ष्मी पालुङा लगायत अन्य सम्पूर्ण साउदी अरेबियावासी इष्टमित्रहरूको सहयोगबाट नेपाली रुपैयाँ 79,970 रुपैयाँ 79,970 रुपैयाँ यो साउदीबाट प्राप्त भएको सहयोग रकम हो। त्यस्तै हाम्रो मलेसियाबाट पनि प्राप्त भएको छ। हाम्रो मलेसियामा हाम्रा संयोजनकर्ता अथवा अभियानकर्ताहरू हुनुहुन्थ्यो मन कुमार पालुङा तथा मलेसियावासी हाम्रा दाजुभाइ एवं अन्य इष्टमित्र साथीभाइहरूबाट चाहिँ सङ्कलन भएर पैसा प्राप्त भएको छ। यसरी मलेसियाबाट प्राप्त भएको पैसा चाहिँ तपाईँको 65,677 रुपैयाँ यो मलेसियाबाट प्राप्त भएको हो। त्यस्तै हामीले यहाँ काठमाडौँबाट पनि हामीले थोर बहुत पैसा सङ्कलन गरेका थियौँ, किनकि अहिले यो कोभिड-19ले गर्दाखेरि स्थिति अत्यन्तै जटिल छ, परिस्थिति नाजुक छ, सबै मान्छेहरूको चाहिँ घरमा बिहान बेलुकाको गर्जो टार्नलाई समस्या छ। यस्तो अवस्थामा पनि हाम्रा दाजुभाइहरूले बिरामी दयालाई सहयोग गर्नको लागि, सहयोग भनेको सानो पनि सहयोगै हो, यसरी सहयोग गर्ने हेतुले चाहिँ हाम्रो काठमाडौँवासी दाजुभाइ तथा दिदीबहिनीहरूले पनि यहाँनिर सहयोग गर्नुभएको छ। यसरी काठमाडौँको संयोजनकर्ता तथा अभियानकर्ताहरूमा वीरेन्द्र पालुङवा, महेन्द्र पालुङवा, डम्बर कुमार पालुङवा, रुद्र पालुङालाई राजन भनेर पनि भनिन्छ, त्यस्तै डिबी पालुङा लगायत अन्य सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू जो काठमाडौँमा बसोबास गर्नुभएको छ, उहाँहरू लगायत काठमाडौँवासी अन्य इष्टमित्रहरूको सहयोगमा काठमाडौँबाट चाहिँ तपाईँको सङ्कलित सहयोग रकम
६३,१९५ रुपियाँ यो काठमाडौँबाट सहयोग प्राप्त भएको हो। त्यस्तै हाम्रो झापाबाट पनि सहयोग प्राप्त भएको छ। झापा मोरङबाट संयोजनकर्ता तथा अभियानकर्ताहरू हुनुहुन्थ्यो एलबी पालुङा, आरबी पालुङा, लासिम पालुङा, चन्द्र पालुङा, सन्जुहाङ पालुङा लगायत अन्य दाजुभाइ तथा दिदीबहिनीहरूको सहयोगमा झापा तथा मोरङबाट सङ्कलित रकम नेपाली रुपियाँ 55,000 यो झापा तथा मोरङबाट चाहिँ यो प्राप्त भएको सङ्कलित सहयोग रकम हो। त्यस्तै हाम्रो दुबईमा पनि हाम्रा दाजुभाइहरू हुनुहुन्छ। दुबईमा पनि हाम्रो संयोजनकर्ता अभियानकर्ता हाम्रो फुरुम्बो पालुङा दाजुभाइहरू हुनुहुन्छ। त्यसैले दुबईका हाम्रा संयोजनकर्ता तथा अभियानकर्ता लोकेन्द्र पालुङा, बिरु पालुङा लगायत अन्य इष्टमित्रहरूको सहयोगबाट सङ्कलन भई आएको नेपाली रुपियाँ 33,615 यो दुबईबाट प्राप्त भएको सहयोग रकम हो। त्यस्तै हाम्रो सुनसरीबाट पनि प्राप्त भएको छ। सुनसरीका हाम्रा संयोजनकर्ताहरू अभियानकर्ताहरू हुनुहुन्छ हाम्रा आदरणीय बाजे डाक्टर योगेन्द्र पालुङा, कैलाश पालुङा लगायत अन्य धरानवासी इष्टमित्र दाजुभाइ दिदीबहिनीहरूको सहयोगमा चाहिँ धरानबाट नेपाली रुपियाँ 32,265 रुपियाँ चाहिँ धरानबाट प्राप्त भएको हो। यसरी हाम्रो अभियानकर्ता हाम्रो संयोजनकर्ताहरूबाट सङ्कलित जम्मा रुपियाँ चाहिँ हाम्रो 15,44,104 रुपियाँ हुन आउँछ। जम्मा सङ्कलित यो विभिन्न हाम्रो फुरुम्बो पालुङा वंश प्रतिष्ठानको केन्द्र ताप्लेजुङबाट यसको शाखा, उपशाखा समिति र प्रवास समिति, प्रवास शाखाहरूबाट चाहिँ यसरी सङ्कलित भई आएको जम्मा रकम तपाईँको 15,44,104 रुपियाँ हुन आउँछ। र यो रकम हामीले कुनै पनि शीर्षक तथा उपशीर्षकमा 1 रुपियाँ पनि हामीले खर्च गरेर खर्चको विवरण पेश गरेका छैनौँ। र यो जति पनि सहयोग बापत सङ्कलित रकम जो छ यो हाम्रो सामुमा यही नै छ हैन। र अब यस सङ्कलित रकम बिरामीद्वय श्री नरबहादुर पालुङा र श्री सन्तोष पालुङालाई हस्तान्तरण गर्ने विधि प्रक्रिया तथा यो बिरामीद्वयको जीवन रक्षा बचाउ अभियानको बारेमा केही कुराहरू, केही थप कुराहरू प्रष्ट पारिदिनु हुनको लागि र यो वितरण गर्ने विधि र प्रक्रियाको बारेमा केही कुराहरू प्रष्ट पारिदिनु हुनको लागि फुरुम्बो पालुङा वंश प्रतिष्ठान उपत्यका समन्वय समितिका कोषाध्यक्ष तथा सङ्कलित सहयोग रकम हस्तान्तरण कार्यक्रमको संयोजन गरिरहनुभएका मेरा आदरणीय बाजे श्री वीरेन्द्र पालुङाज्यूलाई चाहिँ केही कुराहरू चाहिँ भनिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। हुन्छ। हाम्रो यस फुरुम्बो पालुङा वंश प्रतिष्ठान उपत्यका समितिका सचिव हाम्रो नाति महेन्द्र पालुङा लाई यो हाम्रो जति पनि यो अहिले सङ्कलित रकम को बारे र बिरामीको बारेमा उहाँले लिखित रूपमा प्रष्ट पारिसक्नु भएको छ। अब मैले अन्य अब केही कुराहरू अब छोटो रूपमा मैले पनि अब केही अब प्रष्ट पार्नुपर्ने हुन्छ। अब यो मैले यहाँ प्रष्ट पार्दाखेरि अब पहिला चाहिँ अब यही जस अब अभियानको बारेमा अब पहिला प्रष्ट पार्दाखेरि राम्रो होला र यो अभियान कसरी चल्यो र कसले यसको सुरुवाती गर्यो र कहाँबाट यो चाहिँ नि अभियानको चाहिँ नि अब कुराकानीहरू उठ्यो र कसरी अब उठ्यो भन्ने कुराको बारेमा मैले अब केही अब छोटो कुराहरू म राख्दैछु। र अब मेरो परिचय त अब अघि नै अब यहाँ हाम्रो नाति सचिव महेन्द्र पालुङाले अब दिइसक्नु भएको छ, त्यसले गर्दाखेरि मैले अब दिइराख्नु परेन। र अब म सरसर्ती यो हाम्रो अभियानको बारेमा अब केही कुराहरू र अन्य केही कुराहरू म अब राख्न गइरहेको छु। र हाम्रो जुन बिरामीद्वय यहाँ हामी सामु नै हुनुहुन्छ र त्यसको लागि हामीले जति पनि सङ्कलन गरेको रकमहरू
हामीले हाम्रै सामु ल्याएर अहिले अब हामी मैले केही कुरा राखिसकेपछि हस्तान्तरण अब गरिँदैछ र त्यसको लागि अब मैले छोटो यो अभियानको बारेमा चाहिँ कसरी सुरु भयो भन्ने कुरामा अब हाम्रो यो अभियान चाहिँ यो सुरु कसरी भयो त भन्दाखेरि हाम्रो नरबहादुर पालुङ उहाँ, तर उहाँलाई नरबहादुर लिम्बू भनेर चाहिँ जेस यहाँ उपत्यकामा जेस अब चिन्ने अथवा त्यसरी सामान्य रूपमा बस्नु भएको छ। तर त्यो कुरा चाहिँ उहाँहरूले नै सिलिचुङमा चाहिँ जेस उहाँहरूले प्रसारण गरिसकेपछि हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले चाहिँ त्यो कुरा थाहा पायौँ। अब त्यो कुरा थाहा पाउनु पनि कस्तो भयो भन्दाखेरि अब हामीले त अब जेस अब हाम्रो अब नरबहादुरलाई अब हामीले नचिनेको अब हाम्रो हुन त यहाँ संस्था त अब धेरै अगाडि नै अब खडा भएको हो। हाम्रो यो फुरुम्बो पालुङा वंश प्रतिष्ठानको हामीले यहाँ 2066 सालदेखि नै हामीले सङ्गठित भएर हामी हिँडिरहेको थियौँ हैन। तर अब उहाँहरू अब के कारणले अब हाम्रो सङ्गठनमा अब आबद्ध हुन सक्नु भएन। अब त्यहाँ अब उहाँहरूको पनि केही कमी कमजोरी होला, अब हामीले यहाँ खोज्न सकेनौँ हैन, त्यसमा पनि केही कमी कमजोरी होला हैन। तर अनि त्यसरी उहाँ चाहिँ अब नरबहादुर पालुङ चाहिँ नरबहादुर लिम्बूको नामबाट चाहिँ त्यो युट्युबमा आइसकेपछि अब हामीले त चिनेका थिएनौँ। तर हाम्रो मलेसियामा हुने एकजना भाइ हुनुहुन्छ मनकुमार भन्ने, उहाँले चाहिँ हाम्रो नरबहादुरलाई चाहिँ जेस फेसबाटै प्रष्ट चिन्नु भएछ। अनि त्यो चिनिसकेपछि यो त उहाँ त फल्ना दाइ हो भनिसकेपछि चाहिँ त्यो भयो। अनि त्यो भइसकेपछि चाहिँ उहाँले त्यो फेसबुकमा सेयर गरिसकेपछि सबै अब प्राय अब अधिकांश हाम्रो पालुङा दाजुभाइ दिदीबहिनीहरूकोमा त्यो थाहा भयो। त्यो थाहा भइसकेपछि चाहिँ तर अब त्यो त थाहा त भयो, अब कहाँ छ के छ अब त्यति साह्रो अब भइसकेको थिएन। तर यस विषयमा चाहिँ सुरुमा छलफल चाहिँ हाम्रो युकेमा भयो। अब यस विषयमा युकेमा चाहिँ हाम्रो अहिले जहाँ अहिले यो हामी यो हाम्रो अनौपचारिक कार्यक्रम यो गरिरहेछौँ, त्यही घरको घरबेटी हुनुहुन्छ हाम्रो आदरणीय शिव पालुङा भन्ने हुनुहुन्छ। उहाँ शिव पालुङा हाम्रो काका र त्यहाँ मेरै आदरणीय दिदी अमृता पालुङा भन्ने हुन्छ। उहाँहरू दुईजनाको बिचमा पहिलो सुरुवातीमा उहाँहरू दुईजनाको बिचमा चाहिँ ओहो यसरी फल्ना फल्ना चाहिँ यस्तो बिरामी रहेछ। अनि अब यस विषयमा त अब हामीले नै अब केही रकमहरू चाहिँ यसो उठाएर दिँदाखेरि अब पनि हुन्छ होला, अब हाम्रै अब युकेवासीले भनेर उहाँहरूले सुरुमा अब यहाँ शिवकुमार पालुङा, हाम्रो जस अमृता पालुङा, तुलसी पालुङा, ललित पालुङा लगायत चाहिँ अब छलफल गर्नुभएछ। अनि त्यो गरिसकेपछि चाहिँ तर अब त्यति गर्दाखेरि अब हामीले मात्रै पठाउँदाखेरि चाहिँ अब अलिक अब भने जस्तो हुँदैन कि, त्यसले गर्दाखेरि यसलाई अलिकति संस्थागत तरिकाले लाँदाखेरि राम्रो हुन्छ होला भनेर चाहिँ उहाँहरूको बिचमा चाहिँ अब सरसल्लाह भएछ। अनि त्यो सरसल्लाह भइसकेपछि चाहिँ उहाँहरूले हाम्रो के अरे सन्तोष पालुङा भन्ने पनि अब पहिल्यैदेखि जस अब ब्रेनमा चाहिँ अब ट्युमर जस्तो त्यो के भन्छ रगत जमेको रहेछ। त्यो रगत जमेर उहाँ अहिले प्यारालाइसिस अवस्थामा हुनुहुन्छ। अनि उहाँको बारेमा पनि जस उहाँहरूले पहिल्यै सोचिराख्नै भएको, त्यही सोचिराखेकै बेलामा जस अब दुवैजना पर्नुभयो। त्यो दुवैजना परिसकेपछि चाहिँ के भन्दाखेरि अब उहाँहरूलाई जसरी पनि अब हाम्रो अब दायित्व कर्तव्य पनि हुन्छ, त्यसले गर्दाखेरि अब सहयोग सङ्कलन गरौँ भन्ने कुरा उठ्दाखेरि तर अब यसलाई अब हामी युके मात्रै नभएर चाहिँ हामी पुरै अब संस्थागत तरिकाले जाउँ। संस्थागत तरिकाले जाँदाखेरि अलिकति अब प्रभावकारी पनि हुन्छ र हाम्रो युके मात्रै नभएर चाहिँ सबै देश विदेशमा भएको शाखा प्रशाखा सबैमा चाहिँ हामीले आह्वान गरिसकेपछि चाहिँ यो एकदम प्रभावकारी हुन्छ र हाम्रो चाहिने बिरामीहरूले र उहाँहरूले पनि भने जस्तो जस राहत पाउन सक्छ
भन्ने कुरा चाहिँ उहाँहरूसँग सरसल्लाह भइसकेपछि चाहिँ यो अभियानलाई चाहिँ त्यस पछाडि चाहिँ यसको सुरुवाती भयो। अनि त्यो सुरुवाती हुँदाखेरि चाहिँ उहाँहरूले नै अब खोज्ने काम गर्नुभयो। अब जापानमा को छ, हङकङमा को छ, मलेसियामा को छ, अमेरिकामा को छ, कोरियामा को छ हैन। अनि अब नेपालभित्रै पनि अलिकति अब त्यस्तै अब विशेष अब यो सामाजिक कुरामा अलिकति चासो चिन्ता गर्नेहरू को हुनुहुन्छ हैन भनेर चाहिँ त्यो खोजी भइसकेपछि चाहिँ अनि सबैतिर खोजी भयो। खोजी भइसकेपछि अब मान्छेहरू सबै ठाउँ भेटियो पनि। अनि त्यो भेटिसकेपछि चाहिँ सबैलाई आह्वान गरियो। सबैलाई आह्वान गर्दाखेरि सबभन्दा सजिलो र सबभन्दा राम्रो भनेको हाम्रो फुरुम्बो पालुङा वंश प्रतिष्ठानको माध्यमबाट चाहिँ जानुपर्छ भन्ने कुरा भइसकेपछि चाहिँ अनि त्यसरी हाम्रो फुरुम्बो पालुङा वंश प्रतिष्ठानले चाहिँ आह्वान गरेर चाहिँ यो सहयोग सङ्कलनहरू चाहिँ हामीले स्टार्ट गऱ्यौँ। र यो स्टार्ट गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि हामीले जस अब यहाँ काठमाडौँमा भएकोले अब हामीले अब गऱ्यौँ हैन। जापानमा हुनेले गर्नुभयो, अमेरिका हुनेले सबैतिर भएको अब हाम्रो जति पनि शाखा प्रशाखामा भएको सबै चाहिँ नै अब यसले चाहिँ सुरुवाती गरौँ। त्यो सुरुवाती गर्दाखेरि चाहिँ एउटा डेट तोक्ने भन्ने अब सल्लाह भयो हाम्रो। अब किनभने कहिलेसम्म उठाउने त उठाइ बसेर त भएन हैन। त्यो हुँदाखेरि हामीले पहिलो चरणमा हामीले यही अगस्त 15, 2020 लाई चाहिँ हामीले टार्गेट गरेर त्यसरी हामीले उठाउन सुरु गरेका थियौँ। तर अब त्यो सबै अब त्यो सुरु गर्दाखेरि अब त्यतिखेरै अब अहिलेको अब यो विषम परिस्थितिमा अब भनेको समयमा अब कति कुरा हुन सक्दैन। त्यो अब हामी सबैलाई अब थाहा भएकै कुरा हो। त्यो भएर हामीले 15 अगस्तमै चाहिँ सबै अब सङ्कलन गर्न सकिएनौँ हैन। अनि त्यसरी चाहिँ अब हाम्रो चाहिँ अलिकति यो केही सहयोग अभियान चाहिँ अलिकति अहिलेको चरणमा आइपुग्यो, अलिकति ढिलो। त्यसले गर्दाखेरि अनि यसरी चाहिँ यो सुरुवाती भयो र यो सुरु भएर चाहिँ अब अहिलेसम्म हामी यतिसम्म गर्न सफल भएको छौँ। र अब धेरै कुरा त अब यहाँ हामीले लिखित रूपमै अब यहाँ बताइसकेको छौँ। अब त्यो छ। र अर्को कुरो चाहिँ अब यो हाम्रो संस्था जस फुरुम्बो पालुङा वंश प्रतिष्ठान यो हाम्रो संस्थाले गरेको कुरा र अब यो संस्थागत गर्दा राम्रो हुन्छ भनेर हाम्रो देश विदेशको अभियन्ताहरूसँग सरसल्लाह भएपछि अब यो भएको हो। त्यसले गर्दाखेरि यहाँ अब हाम्रो यो संस्थाको चाहिँ कति महत्त्व हुँदो रहेछ त भन्ने कुरा पनि अब हामीले यहाँ बुझ्न अलिकति जरुरी हुन्छ। जस्तै कसैले व्यक्तिगत गर्दा कसैले के गर्दाखेरि चाहिँ अलिकति भने जस्तो नहुन सक्छ। तर अब हामीले यो संस्थागत तरिकाले गइसकेपछि अहिले जे भए पनि यतिसम्म गर्न सफल भएको छौँ। त्यसले गर्दाखेरि अब हामीले पनि बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि सङ्घ संस्थाको महत्त्व बारे पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले अहिले यो संस्थाले संस्थागत तरिकाले यसरी गरेका छौँ। र यो संस्थामा अब हाम्रो बिरामी द्वयहरू नरबहादुर र हाम्रो सन्तोष उहाँहरू अब पहिला अब त्यति अब उपस्थित हुनुहुन्न थियो। त्यो अब त्यो उहाँहरूको अब कमजोरी पनि देखिन्छ हजुर। तर अब जे जस्तो अब कमी कमजोरी भए पनि अब उहाँहरूले अब बुझ्नेछ बुझ्नुहुन्छ भन्ने हामीलाई लागेको छ। किनभने सामाजिक सङ्घ संस्थाको महत्त्व चाहिँ किन हुन्छ भनेर चाहिँ उहाँहरूले पनि बुझ्नुहुनेछ। र हामीले यो गरेको कार्यक्रमले चाहिँ सामाजिक सङ्घ संस्थाको चाहिँ हैन मा चाहिँ किन लाग्नुपर्ने रहेछ अथवा किन चाहिने रहेछ भन्ने कुरा पनि उहाँहरू बिरामी द्वयले मात्रै नभएर अन्य हाम्रो दाजुभाइ तथा दिदीबहिनी र अन्यले पनि जस बुझुन् सिकुन् र यो संस्थाको चाहिँ किन महत्त्व हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझुन् भन्ने पनि यो हाम्रो यो जुन अभियानको चाहिँ उद्देश्य रहेको छ। यो जस अब अभियानमा चाहिँ त्यसो हो। त्यसले गर्दा हामीले चाहिँ यो सङ्घ संस्थामा लाग्दा नलाग्दा के हुन्छ भन्ने कुरा चाहिँ अब हामीले यसरी पनि बुझ्नुपर्ने हुन्छ। जस्तै तर अब हामीमा चाहिँ अलिकति त्यति साह्रो चेतना पलाइसकेको अवस्था छैन। अहिले के छ भन्दाखेरि अब यो सङ्घ संस्थामा लाग्नु भनेको चाहिँ के हो भन्दाखेरि
जस हामीलाई अलिक चेतना नपलाएको चाहिँ के छ भन्दाखेरि सङ्घ संस्थामा लाग्यो भने हाम्रो चाहिँ समय खर्च हुन्छ र अब सङ्घ संस्थामा गइसकेपछि 2-4 पैसा पनि खर्च भइहाल्छ, बरु त्यहाँ नलाग्दाखेरि नै पो ठिक हुन्छ कि भन्ने हाम्रो अलिकति त्यो सोचाइ अलिकति हाम्रो कमजोरी छ। त्यसले गर्दाखेरि यो कुरालाई पनि चिर्नको लागि चाहिँ हामीले सङ्घ संस्थामा चाहिँ लाग्नुपर्छ र सङ्घ संस्थामा केही न केही गर्नुपर्छ, 2-4 जना मान्छेले चिन्नुपर्छ, चिनाउनुपर्छ भन्ने पनि हाम्रो चाहिँ उद्देश्य हो। त्यसले गर्दाखेरि यसले चाहिँ यही उद्देश्यले पनि अब अरूले पनि बुझुन् भनेर चाहिँ अब हामीले यो कार्यक्रम चाहिँ अब यसरी गऱ्यौँ र अहिलेसम्म यहाँसम्म आइपुग्यौँ। र अब अर्को कुरा रह्यो के हो भन्दाखेरि अब यो हामीले यो उठेको रकमको कुरा आयो। अब उठेको रकम चाहिँ जस सबै अब देश विदेशमा भएको साथीभाइ, हाम्रो दाजुभाइ दिदीबहिनी लगायत या अब स्वदेशमा विदेशमा सबै जस उहाँहरूको इच्छा र उहाँहरूको चाहना के हो भन्दाखेरि सहयोग गरिसकेपछि त्यो सहयोग रकम चाहिँ सम्बन्धित व्यक्तिले र सम्बन्धित बिरामीले चाहिँ त्यो हातमा पुग्नुपर्छ र त्यो बिरामीको सही उपचार हुनुपर्छ र भरसक अब उपचार भइसकेपछि उसको एकदम जे सफल उपचार भएर ऊ एकदम कुशल भयो भने हैन उनीहरूको पनि के हो भन्दाखेरि जस अब मन प्रफुल्ल हुन्छ। अनि त्यो भएर पनि हामीले यसरी यो जस स्पष्ट रूपमा यो स्पष्टीकरण दिँदाखेरि अझै राम्रो हुन्छ भनेर पनि यो एउटा कुरा गरेका छौँ। र अर्को कुरा अब यहाँ हाम्रो अब विभिन्न दाजुभाइहरूले अब जस अब यो अभियानमा अब आफ्नो आफ्नो चाहिने विचारहरू पनि राख्नु भएको छ। तर जति पनि विचारहरू जेसुकै अब राख्नु भए तापनि त्यो विचारहरू भनेको के हो भन्दाखेरि बिरामीहरूको सही सदुपयोग उपचार होस् नै भन्ने नै हुन्छ र त्यही नै मनोकांक्षा छ। यो नभए त्यतिकै हुँदैन। यहाँ हाम्रो सबै दाजुभाइ दिदीबहिनीहरू लागेको छ। यो के हो भन्दाखेरि हाम्रो चाहिँ नि अब दाजुभाइ दिदीबहिनीले जस बुझुन् राम्रो उनीहरूको जस अब जस स्वास्थ्य लाभ होस् भनेर पनि उहाँहरूले त्यो जस अब भन्नुभएको छ र त्यही अनुसार उहाँहरूले जस आफ्नो तर्फबाट गर्नु पनि भएको छ। र यो हामीले उठेको रकमलाई अब कसरी चाहिने अब सही सदुपयोग गर्न सकिन्छ भन्ने कुराहरू पनि भएको छ। र त्यो कुरामा चाहिँ अब धेरैजनासँग हाम्रो अब सरसल्लाह पनि भयो। त्यो तर सरसल्लाह हुँदाखेरि चाहिँ अब हामीले अन्तिममा जस अब के निष्कर्षमा पुगेका छौँ भन्दाखेरि चाहिँ यो उठेको रकम चाहिँ जस नरबहादुर पालुङ उहाँको सवालमा उहाँको अब मिसेस छोराछोरीहरू हैन सबै हुनुहुन्छ। त्यो भएकोले गर्दाखेरि उहाँहरूको जस नरबहादुरको मिसेसलाई हामीले जस अब खाता ब्याङ्क खाता खोल्न लगाएको छौँ र उहाँहरूले त्यो खोली पनि सक्नु भएको छ। र अब त्यो खोलेको खातामा चाहिँ हामी यो हस्तान्तरण गरिसकेपछि चाहिँ हामी जस उहाँहरूको एकाउन्टमा उहाँहरूकै साथमा गएर हामी यो रकम उहाँहरूलाई ब्याङ्कमा डिपोजिट गरिदिन्छौँ। र त्यो डिपोजिट भएको रकम चाहिँ उहाँहरूले सही सदुपयोग गर्नुहुन्छ भन्ने हाम्रो चाहना छ र सबैको चाहना पनि हो। र त्यही अनुसार अब गर्नुहुन्छ भन्ने लागेको छ। र अर्को कुरा के छ भन्दाखेरि यो त्यसरी त्यो रकमलाई चाहिँ अब हामीले एक्चुअल त्यो सम्पूर्ण अब बिलै त हामी भन्दैनौँ होइन, तैपनि मोटामोटी डाटा होइन कहाँ कहाँ खर्च भयो, कसरी खर्च भयो, बिरामीको लागि कति के कस्तो भयो भनेर मोटामोटी डाटा चाहिँ जस हामीलाई भोलि पर्सि त्यो खर्च भएको डाटा चाहिँ हामीलाई बिरामीले नरबहादुरको परिवारले हामीलाई बुझाउनु भयो भने चाहिँ के हुन्छ भन्दाखेरि अब सही सदुपयोग भएछ भन्ने कुरा अब हामीले बुझ्यौँ र हाम्रो अभियानकर्ता र दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सबैले त्यो बुझ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि अझै पनि उहाँको बारेमा होइन यसरी अब सही सदुपयोग तरिकाले खर्च हुँदाहुँदै पनि अब उहाँलाई अझै चाहिँ नि अब पुगेन छ, आर्थिक सङ्कटै परेछ हुनसक्छ। त्यो भयो भने चाहिँ उहाँमा अब हाम्रो अभियन्ता तथा अब दाताहरूलाई फेरि पनि मन पराउन सक्छ।
त्यो भएकोले उहाँको बारेमा फेरि पनि होइन यस्तो सहयोगहरू जुट्न सक्ने सम्भावनाहरू प्रशस्तै रहन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ यो हामीले जति पनि सङ्कलन गरेको छौँ यो चाहिँ नरबहादुर पालुङको परिवारले चाहिँ सही सदुपयोग गर्नुहुन्छ। त्यसै गरी अब यो सन्तोष पालुङको सवालमा उहाँको हकमा चाहिँ के छ भन्दाखेरि उहाँको अहिले कुनै पनि आइडेन्टिटीहरू अब छैन, उहाँको नागरिकता बन्या छैन र नागरिकता नभइसकेपछि चाहिँ उहाँको अब खाता खोल्ने अन्य सवालहरू अब कुनै पनि भएन। त्यसले गर्दाखेरि उहाँको जबसम्म अब नागरिकता बनिन्छ त्यस पछाडि मात्रै उहाँको अब यो हाम्रो अब जम्मा भएको र हामीले उपलब्ध गराएको पैसा चाहिँ उहाँलाई के कसो गर्ने भन्ने कुराहरू आउँछ। र अब उहाँलाई अब हामी अहिले अब के गर्छौँ भन्दाखेरि उहाँलाई अब यो नागरिकता बनाउनलाई पहिलो कुरो अब हामीले अब ताप्लेजुङमा पठाउनु पर्ने हुन्छ र ताप्लेजुङमा नागरिकता बनाउन आफ्नो आइडेन्टिटी बनाउनलाई अब के कति खर्च लाग्छ त्यो पैसा खर्च गरिनेछ। र अर्को यहाँ उहाँलाई उहाँको जीवन यापनको लागि अहिले तत्काल के कति खर्च लाग्छ र उहाँको औषधि पानीको लागि के कति खर्च लाग्छ र उहाँको अहिले अब कोठा भाडा के कति लाग्छ त्यो रकमहरू उहाँलाई उपलब्ध गराइनेछ। र त्यस पछाडि बाँकी रहेको पैसा चाहिँ उहाँको आइडेन्टिटी नबनिन्जेलसम्म खाता खोल्न नमिल्ने भएको कारण र उहाँ अहिले यहाँ उपत्यकामा उहाँ एक्लो जीवनयापन गरिरहेको कारणले उहाँलाई यो पैसा उहाँलाई सुरक्षित नभने देखिएकोले गर्दाखेरि यो हाम्रै उपत्यका समितिको मातहतमा यो रकम रहनेछ। र जहिले अब उहाँको हामी आइडेन्टिटी उहाँको तयार भइसक्छ त्यस पछाडि चाहिँ अनि उहाँलाई त्यो रकम के गरिदिने र उहाँको जीवनयापन के गर्दा सजिलो हुन्छ त्यसको लागि चाहिँ अनि फेरि हामी उपत्यकामा रहेको हाम्रो समिति लगायत अन्य दाजुभाइले पनि केही सरसल्लाह गरेर उहाँको जीवनयापनलाई सरल हुने ढङ्गले त्यो रकम हामी परिचालन गरिदिन्छौँ भन्ने हामीले उहाँको हकमा चाहिँ लिएको छौँ। पैसा कति कति भागा अनि अब यो हाम्रो अहिले जे सब पैसा उठेको रकमलाई अब कसरी गर्ने भन्ने अब पनि अब हाम्रो अब सरसल्लाह भएको थियो। त्यो सरसल्लाह बमोजिम अब विशेषतः यहाँ अब उपत्यका र ताप्लेजुङ हाम्रो केन्द्र सँग चाहिँ अब हाम्रो अब प्राय कन्टिन्यू जो सरसल्लाह भयो भनौँ न त्यो बमोजिम हामीले हाम्रो ताप्लेजुङ केन्द्र समितिमा चाहिँ अब भाद्रको 22 गते त्यहाँ बैठक पनि बस्नुभयो। हाम्रो केन्द्रीय कमिटीमा उहाँहरू बैठक बस्नुभयो र त्यहाँको बैठक बमोजिम र हाम्रो यहाँ उपत्यकामा हामी जति पनि रहेको हामी दाजुभाइ दिदीबहिनीहरूको होइन सरसल्लाहमा चाहिँ यो रकम चाहिँ कसरी जस वितरण गर्ने र कति कति भाग लाउने भन्ने कुराहरू आएको थियो। त्यसमा चाहिँ त्यो बैठक र हाम्रो सरसल्लाह बमोजिम आधा आधा गरिदिने भन्ने नै भएको छ। र तर यो कुरा चाहिँ तर अब हाम्रो अभियान चल्नुभन्दा अगाडि पनि जस अब दुईजनाको नाम लिएर अभियान चलाइसकेपछि अब उहाँहरूको अब आधा आधा हुने नै भनेरै त्यो चाहिँ भएको हो हुन चाहिँ। तर त्यो भए तापनि तर हाम्रो केन्द्रको भाद्र 22 को बैठक र हाम्रो यहाँ उपत्यकाको सरसल्लाह बमोजिम चाहिँ अब हामीले आधा आधा गरिदिने भन्ने कुरा चाहिँ भएको हो। अनि त्यो छ। अनि त्यस्तै अब अन्य युकेमा के अरे अभियानकर्ता ललित पालुङमा पनि हुनुहुन्छ, दिल पालुङमा पनि हुनुहुन्छ होइन। उहाँहरू हुनुहुन्छ युकेमा भने अमेरिकामा हुनुहुन्छ अब मेरै भतिज वरकाङ पालुङमा भन्छ। अनि अर्को हाम्रो दीपक थेबे भन्ने हुनुहुन्छ। अब यस्तै अब हङकङमा रिता थलङ पालुङमा अनि लगायत होइन हाम्रो छत्र फुरुम्बो सरिता पालुङमा होइन। अघि हामीले लिखित रूपमा सबै अब प्रष्टि सकिसकेका छौँ होइन। त्यस्तै अब जापानमा हाम्रो नैनाङ पालुङमा हुनुहुन्छ, कोरियामा सुभद्रा पालुङमा, शान्तिला पालुङमा, खगेन्द्र पालुङमा हुनुहुन्छ, दुबईमा
के अरे हाम्रो लोकेन्द्र पालुङ उहाँ हुनुहुन्छ, अनि यता साउदीमा दिलमाया पालुङ उहाँ हुनुहुन्छ, लक्ष्मी पालुङ उहाँ, बिकेन पालुङ उहाँ हुनुहुन्छ। त्यस्तै अब यता अब मलेसियामा मनकुमार पालुङ उहाँ हुनुहुन्छ हैन। यस्तै अब विभिन्न देशमा चाहिँ यसरी सबै छरिएर रहेको सबै अभियानकर्ताले एकदमै सक्रियतापूर्वक चाहिँ उहाँहरूले जस अब खट्नु भएको छ। त्यही बमोजिम पनि अब हामी यो कार्यक्रम यतिसम्म ल्याउनमा सफल भएका छौँ। र हाम्रो यो जस नेपालमा जस अब ताप्लेजुङमा रहनुहुने हाम्रो अमरबहादुर पालुङ उहाँ हुनुहुन्छ। अमरबहादुर पालुङ उहाँले विशेषतः एकदमै त्यहाँनेरि जस बेसरी खटेर उहाँले डटेर चाहिँ यो अभियानलाई त्यहाँ राम्ररी अब चलाउनु भएको छ। त्यसकै अब त्यस्तै उहाँ त्यो अभियानमा अन्य धेरै दाजुभाइ तथा दिदीबहिनीहरू पनि हुनुहुन्छ। त्यही सवालमा उहाँको एकदमै हाम्रो के अरे अमरबहादुर पालुङ उहाँको एकदमै जस अब हितैषी र एकदमै नजिकको मान्छे कल्पना योङाङ भन्ने जो दमकमा हुनुहुँदो रहेछ, उहाँले पनि एकदमै ठुलो योगदान गर्नुभएको छ हैन। अब यसरी धेरै धेरै मान्छेको योगदान छ। त्यस्तै अब हामी अब उपत्यकामा अब हामी अब वीरेन्द्र, महेन्द्र, डम्मर, हाम्रो राजन लगायत हामीले अब सबैले अब गरेको छौँ। त्यस्तै अब हाम्रो झापामा एलबी पालुङ, आरबी पालुङ हैन, लासिम पालुङ, चन्द्र पालुङ, सन्जङ पालुङ लगायत धेरै हुनुहुन्छ। त्यस्तै सुनसरीमा हाम्रै अब डाक्टर योगेन्द्र पालुङ, कैलाश पालुङ अब नाम लिएर अहिले अब साध्यै नहोला हैन। त्यसले गर्दाखेरि धेरै धेरैजनाको चाहिँ यो सक्रिय सहभागिता र सहयोगले चाहिँ अब यहाँसम्म अहिले आएको छौँ हैन। अब यसरी यो कार्यक्रम गर्न चाहिँ अहिले अब सफल भएको छौँ र अब यतिसम्म अब यो अब सफल भइयो। अब यो सफलतालाई चाहिँ अब बिरामी दयको चाहिँ हैन मा चाहिँ हाम्रो यो खर्च चाहिँ सही सदुपयोग तरिकाले खर्च होस् भन्ने सबै चाहिँ नि अब अभियन्ता, नातागोता, शुभचिन्तक, इष्टमित्रहरूको भएको कारणले गर्दाखेरि सही सदुपयोग हुन्छ भन्ने हाम्रो विश्वास छ। र यति विश्वास लिँदै हैन अब यो मैले भनेको कुरामा कुनै छुटफुट अब गल्ती केही कमी कमजोरी हुन गएमा हैन जस अब क्षमा पनि माग्दछु म। र अन्त्यमा के भन्छु भन्दाखेरि हाम्रो चाहिँ नि दुईजना बिरामी द्वय नरबहादुर पालुङमा र सन्तोष पालुङको चाहिँ यो के अरे शीघ्र स्वास्थ्य लाभको कामना र सफल उपचारको व्यवस्था हुनेछ र शीघ्र स्वास्थ्य लाभ पनि उहाँहरूले पाउनुहुनेछ भन्ने हैन भन्दै र मेरो यो चाहिँ नि अलिकति यही स्पष्टीकरण अथवा केही अब शब्दहरू चाहिँ राख्दै म यहाँहरू सबै दाजुभाइ दिदीबहिनी यहाँ उपस्थित जो हुनुहुन्छ हैन यता बाजे अब लगायत सबैलाई चाहिँ म र देश विदेशमा हुने हाम्रो सबै अभियन्ता लगायत सबैलाई चाहिँ सम्झिँदै पुनः हाम्रो बिरामी द्वयको स्वास्थ्य लाभको कामना गर्दै मेरो शब्दलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद। हाम्रो फुरुम्बो पालुङा वंश प्रतिष्ठान उपत्यका समन्वय समितिका कोषाध्यक्ष तथा यो राहत सङ्कलन वितरणको संयोजनकर्ता पनि हुनुहुन्थ्यो उहाँ हाम्रो वीरेन्द्र पालुङाज्यूलाई। र हामी अब यो वितरण कार्यक्रमको यो अनौपचारिक वितरण राहत सङ्कलन वितरणको अनौपचारिक कार्यक्रमको हामी अन्तिम चरणमा आइपुगेका छौँ। र अन्त्यमा यो हाम्रो सङ्कलनकर्ता, संयोजनकर्ता र सहयोगी मनका धनी देश विदेशमा रहनुभएका सम्पूर्ण सहयोगी साथीभाइ, इष्टमित्र सम्पूर्णलाई चाहिँ म फुरुम्बो पालुङा वंश प्रतिष्ठान उपत्यका समन्वय समितिको सचिवको नाताले मेरो व्यक्तिगत तर्फबाट र फुरुम्बो पालुङा वंश प्रतिष्ठान उपत्यका समन्वय समितिको तर्फबाट र केन्द्रको तर्फबाट उहाँहरू सबैलाई चाहिँ हामी हृदयदेखि उच्च सम्मानका साथ हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र अब यो सहयोग रकम सम्बन्धित बिरामीद्वय श्री नरबहादुर पालुङा र सन्तोष पालुङाज्यूलाई हस्तान्तरण कार्यक्रम रहेको छ। र यो रकम हस्तान्तरण गरिदिनु हुनको लागि हाम्रो
फुरुम्बो पालुङा वंशजकै सम्भवतः ज्येष्ठ नागरिक या घरका हाम्रा बाजे चन्द्रबहादुर पालुङा र हाम्रो फुरुम्बो पालुङा वंश प्रतिष्ठान उपत्यका समन्वय समितिका उपाध्यक्ष डम्बर कुमार पालुङा, कोषाध्यक्ष लगायतले चाहिँ दुईजनालाई हस्तान्तरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सेवारो दाजुभाइ दिदीबहिनीहरू, अनि म चाहिँ सन्तोष पालुङा हो। दोखु अब फुलिङ के भन्छ नगरपालिका। अब म दोखु बस्छु। म चाहिँ सानो बच्चामै साह्रो हिँडेको बच्चा नै। म चाहिँ अब आफ्नो घरमा चाहिँ कोही पनि छैन होला, कोही छैन होला भनेर मैले चाहिँ यतै काठमाडौँतिरै अब यसरी अब सन्तोष पालुङा लेखिन मैले। अनि त्यो भएर मैले गल्ती भयो, ठुलो कुरो गल्ती भयो। अनि पछि भन्दा यहाँ दिदी एउटा अमृता उहाँले मलाई भन्नुभएको, उहाँले चाहिँ सन्तोष नै यसो लेख्नु हुँदैन, सन्तोष पालुङ लेख्नुपर्छ, सुब्बा लेख्नु हुँदैन भन्नुभयो। अब पहिला सन्तोष पालुङ नै भनेको थिएँ मैले, अब सुब्बा लेख्दैछ। त्यसमा क्षमा मागिरहेको छु मैले पनि। अब गल्ती भयो, मेरो पनि ठुलो गल्ती भयो। हजुर धन्यवाद, तपाईँले सहयोगी गर्नुभयो, धेरै धेरै ठुलो धन्यवाद। पहिला चाहिँ मैले सेलेरी गार्ड पनि गरेको, अनि सेलेरी गार्ड पनि गरेँ। त्यहाँबाट यता कुक काम पनि जाने पनि त्यस्तै भयो। अनि एकदमै अनि यो चाहिँ म चाहिँ राति 81 प्यालेस भयो थिएँ। म यो टाउको यता कान बजेर आएर हामीले चाहिँ जीवन बाँध्नुभयो। मैले अब राम्रो हात खुट्टा भएर कुक काम गर्छु भन्ने विचार छ। मेरो लागि चाहिँ हजुरले धन्यवाद भन्यो भने हजुरको सबै धन्यवाद, हाम्रो पालुङा समाजहरूलाई धन्यवाद। अब यता सबै दाजुभाइ समाज काठमाडौँ विदेश भयो सबैलाई धन्यवाद भनेछु। हवस् त, सबै मान्यजीहरू दाजुभाइ पालुङा दाजुभाइहरूलाई, इष्टमित्र दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हृदयदेखि नै धन्यवाद। सहयोग गरिदिनु भएकोमा धन्यवाद। मेरो परिचय चाहिँ नरबहादुर पालुङा लिम्बू। त्यो सन्तोष पालुङ ठेगाना चाहिँ ताप्लेजुङ फुङलिङ नगरपालिका हो, गाउँ सिमले हो। मेरो छोटो परिचय यति नै। म चाहिँ योभन्दा अगाडि 2 वर्ष अगाडि नै असार भन्थेँ। अहिले चाहिँ 2टै किडनी सकिएको। अहिले डायलिसिस गरिरहेको छु। डायलिसिस गर्नलाई हप्तामा 2 चोटि भइरहेको छ। सबै देश विदेशमा हुनुभएका जति पनि सहयोगीकर्ता दाजुभाइ दिदीबहिनीहरूलाई, सबै इष्टमित्रहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।